निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ गङ्गालाल श्रेष्ठका बारेमा। अब थप कुरा जोडौं। यो हेरिरहेका दशरथ चन्दले मनमनै गङ्गालालको त्यो शान्त व्यवहारको प्रशंसा गर्दै गङ्गालाल पटक्कै डराएका र आत्तिएका छैनन् भन्ठानेर चन्द ढुक्क भए। दुवैजनाले एक अर्कालाई आत्मीयदेखि माया गर्थे, आदर गर्थे, एक अर्काका लागि जीव ज्यान समेत दिन तयार रहन्थे। धन्य थियो राम लक्ष्मणको जस्तो त्यो जोडी। जेलमा पनि उनीहरू कहिल्यै छुट्टै बसेनन्। यी घटना र शहीदले देखाएको बाटो सम्झदा यस्तो समुज्वल व्यक्तित्व अपनाउन सके, शहीदले सोचेको बाटो लिन सके, यो देशको मुहार कस्तो हुँदो हो। शहीदको विचारलाई अवलम्बन गर्न सके राष्ट्र उठ्न कति दिन लाग्थ्यो होला। आज राष्ट्रमा म हुँ भन्नेको नैतिक रहस भएको र चारित्रिक अधोपतनले निराशाको वातावरण उठ्ने सम्भावना बढिरहेको छ। त्यसैले शहीदको आदर्श अपनाउन सके र नेपाली जातिको मात्र भलो चेताउने यी 4 शहीदले लिएको बाटो अवलम्बन गर्न सके भावी पिँढीका लागि राम्रो हुने थियो। त्यसपछि कुलेश्वर पछाडि बस्ने दानलाल महर्जन, भेखा नारायण, हर्षनारायण, भक्तलाल, चन्द्रलाल, आनन्दराम, पुष्पलाल, देवीलाल र गौरीलाल लगायतले बेलुका 3:30 उनको लास बुझी नजिकैको कर्णद्वीपमा लगी अन्तिम कार्यबहादुर तथा आदर्श छोरो जन्माउने पिता भक्तलाल श्रेष्ठबाट भयो। दशरथ चन्दका यहाँ कोही दाजुभाइ थिएनन्। आखिर उनी माइजू तिलकराज शाहीकी माताले मानिस पठाई अन्तिम संस्कार गरिन्। राणाले यस किसिमको सजाय दिनुका पछाडि यस्ता नियम थिए। त्यो बेला चलेका नियम कानुनलाई तुरन्त परिवर्तन गर्न पनि गाह्रो हुने रहेछ। कुनै पनि इतिहास समय सापेक्ष नै हुनुपर्छ। हिजोको समयलाई आजको आँखाले हेरेर मूल्याङ्कन हुन नसक्ने कुरा यस घटनाले देखाउँछ। विक्रम सम्वत 1910 मुलुकी ऐनको व्यवस्था हुनु अघिको राणाकालमा पहिलेदेखि चल्दै आएका दण्ड दिने अमानवीय र पीडादायक कार्य व्यवस्था थियो। मुलुकी ऐन 1910ले दिव्य परीक्षा लिने न्याय प्रणालीलाई बदर जङ्गबहादुरले अब उपरान्त त्यस्ता निया नदिनु। यदि कसैले डुबाएको मानिस मर्यो भने जसले निया गर्दा मरेको हो त्यही निया दिनेलाई त्यही धोक्रोमा हालेर नदीमा डुबाइदिनु भन्ने व्यवस्था गरे। 2 राज्य विरुद्धको अपराधमा राणाको विरोध पनि पर्दथ्यो। त्यस्तो अपराध रोक्न राजकाज गादगादी ऐन जारी गरिएको थियो। त्यसैले ऐन अन्तर्गत राणा शासनको विरोधमा उठेको आवाजलाई शारीरिक यातना दिएर तह लगाउँथे। 3 श्री 5 सुरेन्द्रको पालामा अर्थात् विक्रम सम्वत 1910 सालमा मुलुकी ऐनमा शाहकालीन नेपालमा भएको कानुन जसको पाप उसैको गर्दनको ठिक उल्टो केही खास मुद्दामा बाहेक अरू मुद्दामा साटो कैद बस्न पाउने कानुनी व्यवस्था थियो। खास गरी यसरी साटो कैद बस्ने व्यक्ति नातेदार आफन्त हुनुपर्ने प्रावधान थियो। यिनै नियमका आधारमा समाज निर्देशित भइरह्यो।
त्यो बेला मानिसले अरू कडा नियम कानुन भित्रका सजाय बेहोरेर बसेका थिए। जनतालाई कसरी कज्याउन सकिन्छ त्यसरी नै राणाले कज्याउने नियम बनाउँदै लगे। अध्याय 7 भद्रगोलदेखि कलकत्तासम्म। 2001 साल असारमा भद्रगोल जेलको पर्खाल नागेर भाग्नु अघि नेल, गलबन्दी र हत्कडी सहितका गणेशमान सिंहको फोटो गोरखापत्रमा छापिएको थियो। त्यो व्यक्ति ल्याउनेलाई नगद रु 5,000 पुरस्कार दिइने उद्घोष गरिएको थियो। राजधानीको टोडीखेलदेखि पश्चिम दक्षिण कुनामा त्रिपुरेश्वर जाने बाटामा पश्चिमपट्टि एउटा खोर जुन राणाशाहीले बनाएको नरक कुण्ड जत्तिकै बसी नसक्नु थियो। त्यसलाई भद्रगोल वा सेन्ट्रल जेलका नामले चिनिन्छ। भद्रगोल जेललाई 16 फुटको पर्खालले छेकेको छ। त्यही भद्रगोल जेलको 2 नम्बर घरको माथिल्लो तलामा राजबन्दीका दिन अति कष्टपूर्वक बितिरहेका थिए। 4 कोठामा 32 जना राजबन्दी थिए। त्यहाँ बस्ने राजबन्दीका दुःख कष्टका कथा बताइ नसक्नु छ। विक्रम सम्वत 1997 साल माघ महिनाको शहीद काण्डपछि जेलमा सनसनीपूर्ण वातावरण पैदा भयो। राणा सरकारले सबैलाई सजाय तोकिसकेको थियो। यसमा गणेशमान सिंह आजीवन जेल र सर्वस्व हरणमा परेका थिए। जेल गएर बस्न थालेपछि उनका मनमा अनेक कुरा खेल्न थाले। कहिले शहीदले भनेका कुरा सम्झन्थे। अब यहाँ बसेर कसरी क्रान्तिको काम गर्ने होला भन्ने लाग्थ्यो। बाहिर जानुपर्छ, तर बाहिर जाने उपाय कसरी निकाल्ने? जेलमा बसेका साथीभाइसँग सल्लाह गर्दा कसैले उचित सल्लाह दिएनन्। जेलबाट भाग्ने कुरा गर्दा होतिहारा हो भन्ने आरोप लगाउँछन्। जसले जे भने पनि गणेशमानका मनमा जेलभित्र बसेर केही हुन्छ जस्तो लागेन। अब उनी जसरी भए पनि जेल बाहिर गएर केही गर्नुपर्छ भन्ने विचारमा दृढ भए। 4 वीरले शहादत प्राप्त गरेपछि डरले चुपचाप बस्ने होइन, उनीहरूले दिएको आदर्श नेपाल र नेपाली जनताको मुक्तिका लागि केही गर्ने अठोटका साथ बाहिर निस्कने हो। जेलबाट बाहिर जानु भनेको प्रजा परिषदको आदर्श विपरीत जानु पनि होइन, क्रान्तिबाट पलायन हुनु होइन भन्ने मनमा लागिरहन्थ्यो। तर कतिपयले जेलबाट भाग्नु भनेको कायरताको द्योतक हो भने अब जसरी पनि जेलबाट त भाग्छु भन्ने निश्चित भएपछि आफ्ना परमप्रिय र घनिष्ठ मित्र चन्द्रमान सैजुसँग सल्लाहका लागि गणेशमानले सोधे। गणेशमान जेलबाट भाग्न कसरी सकिन्छ भनेर यसका अनेक विकल्प रात दिन खोज्दै थिए। एकपटक जेलका बन्दीले सुरुङबाट भाग्ने योजना सुनाए। त्यसको योजनाकार गोपीचा थियो, तर त्यो सुरुङबाट भाग्ने योजना अन्तिम समयमा पुगेर सफल हुन सकेन। यो कुरा गोपीलाई साथ दिने त्यो लामो कपाल पाल्ने छ्यामीले चौकीदार कहाँ गएर सबै पोल खोलिदिएछ। त्यसले जेलभित्र निकै खैला बैला मच्चाएकाले योजना विफल भयो। यो घटनाले गोपीचालाई अझ सङ्कट आइलाग्यो। त्यसपछि भाग्ने कुरा सुन्ने कैदी कमै भए, तर गणेशमानको जेलबाट भाग्ने सोचमा परिवर्तन आएन। गोपीचाले गणेशमानलाई भगाउन सुरुङ खने। गणेशमानलाई सुरुङबाट भगाउन आँटेको कुरा कसैलाई थाहा थिएन। गोपीचाले पनि भनेको थिएन। आँटेको काम असफल भएपछि नमजा भयो। जेलमा भएका कैदीले मुस्किलले रात काटे। कतिले भन्थे, भाग्न खोजेको थिइस्, भेटिस् होइन? त्यसो भन्दा सबैका अनुहार काला नीला देखिन्थे। दिउँसो सारा कोठामा खानतलासी भयो। प्रत्येकका शरीर छामिए अनि नेल, सिक्री, खुकुलो हुनेको ठोकिएर दरो बनाए। गोपीलाई अर्कै कोठामा लगेर कोर्रा बर्साउन थाले, तर पनि गणेशमानको दृढ इच्छामा कमी आएन। यो घटना विक्रम सम्वत 1979 भएको थियो। त्यसपछि पनि उनी भद्रगोल जेलबाट भाग्ने विचारमा तल्लीन नै देखिन्थे। त्यसै दिन कसरी भाग्ने भन्ने सोचमा ध्यान मग्न भएका बेला चौकीदारले गणेशमानलाई सोधे, के सोचेको? केही पनि होइन भनी टारी दिए। आज एउटा चोर भागेछ नि? चौकीदारले गणेशमानलाई सोध्यो। भाग्ने हो त्यसरी नै? तर उनले आनाकानी गर्दै आफ्नो मनको कुरा भनेन। ल, कसैलाई नभन्ने शर्तमा पर्खाल नाग्ने उपाय सिकाइदिन्छु, चौकीदारले भन्यो। उनका कुरा सुनेर गणेशमान मनमने भन्छन्, जीवन एउटा यात्रा जस्तै रहेछ। यात्राका पनि अनेक पाटा हुँदा हुन्, त्यसैले जीवनका पनि अनेक पाटा छन्। त्यसैले प्रत्येक यात्रा लामो होस् वा छोटो, त्यसका लागि सारिने प्रथम पाइलो एक बाटै सुरु हुँदो रहेछ। त्यसपछि अरू पाइला अघि बढ्दै जाँदा हुन्। त्यही यात्राको यो प्रथम पाइलो थियो गणेशमानको सुरुङबाट भाग्ने योजना। तर यो सफल भएन। अबको यात्रा सफल भए त केही हुन्थ्यो, तर विफल भयो भने जीवन लीला नै समाप्त हुनेछ। अब के गर्ने? निकै दिनसम्म अर्को योजना बन्न सकेन, तर पनि मनमा भाग्ने योजना रहिरह्यो।
भाग्ने योजना बन्दै गर्दा उनलाई लाग्यो, प्रारम्भ भेटे नखलु विघ्न भएन निचै, प्रारब्ध विघ्न विहता वीरमन्ती मध्या, विघ्नै पुनरति प्रतिहन्य माना, प्रारब्ध मुत्तम गुणा नपरित्य जन्ती। अर्थात् व्यक्तिले काम थाल्दा असफल भइने हो भनेर डराए कामै नथाल्ने मानिस नीच हो। काम गर्दै जाँदा विघ्न बाधा आयो भनेर काम छोड्ने मानिस मध्यम हो। जति बाधा व्यवधान आइपरे पनि तिनको सामना गर्दै जाने र आफूले थालेको काम सम्पन्न नगरी नछोड्ने व्यक्ति उत्तम हो। त्यसैले हरेक अप्ठ्यारासँग जुझ्दै अघि बढ्ने साहसीले मात्र सफलताको शिखर चुम्न सक्छ। युद्ध मैदानमा हिँडेको योद्धाले शत्रुदेखि डराएर भाग्दा त्यो के योद्धा हुन सक्छ? अनि यदि कोही तरबार भिरेर युद्ध मैदानमा जाँदैमा ऊ लडाकु हुन सक्ला? वैरीसँग जुनसुकै किसिमले पनि लड्न सक्नुपर्छ। गणेशमान मनमा नै सोच्न थाले, अब यो कालकोठरीमा चुप लागेर उनीहरूले दिएको सिधा खाएर बस्दा म कसरी योद्धा भएँ? त्यसैले मैले यहाँबाट निस्कने उपाय खोज्नुपर्छ। अब उठ, जाग, केही गरेर देखा भन्ने जस्ता कुरा उनका मनमा खेलिरहे। अनि उनले सम्झे शुक्रराज शास्त्रीले इन्द्रचोकमा प्रवचन दिँदा भनेका गीताका श्लोक, जसको अर्थ यो युद्ध जितेका गीताका श्लोक, हतो वा प्राप्स्यसि स्वर्ग जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। अर्थात् यो युद्ध जितेको खण्डमा महिम सबैभन्दा महान ब्रह्माण्डको महिमा उपयोग गर्नेछौ र युद्धमा मारियो भने देवत्व प्राप्त गर्नेछौ। त्यसैले हे अर्जुन, युद्धको निश्चय गर्दै उठ भनेर जुन कुरा कृष्णले अर्जुनलाई भनेका थिए, त्यस्तै गणेशमानलाई लाग्यो यो प्रजातन्त्र प्राप्तिको लडाईँ पनि महाभारतको युद्ध जस्तै हो। यहाँ कंशरूपी राणालाई नाश गर्न कृष्णको त्यत्तिकै आवश्यकता छ। यहाँ एकले अर्कालाई नसिद्ध्याई दुनियाँको भलो हुने छैन भनेर सबैलाई युद्धको तयारीका लागि जागरुक हुनुपर्छ भन्ने सन्देश दिएका हुन्। त्यसै आधारमा आफ्नो मन दरो बनाएर गणेशमान पनि झुरुक्क उठे। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।